नमस्कार तपाई हाम्रो आफ्नै टेलिभिजन तनौ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेपाले समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ब्यासनगर साइनिङ स्टार 2024 को उपाधि रामज्योति बोर्डिङ स्कूलकी सलिस्मा जीसीलाई प्रथम रनर अप, सगुन पौडेल सेकेन्ड रनर अपको उपाधि समृद्धि आचार्यलाई प्राप्त। ब्यासनगर पालिकाले ल्यायो बेलिङ मेसिन सञ्चालनमा फोहोर मैलाको स्थायी समाधानका लागि नगरपालिका प्रयत्नशील रहेको नगर प्रमुख वैकुण्ठ नेउपानेको भनाई। बलियो र विचारमा अडिग काङ्ग्रेस आजको आवश्यकता भएको नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माको भनाई। र तनहु सौन्दर्य व्यवसायी संघले 8 जना नयाँ सदस्यलाई गर्यो स्वागत तथा सम्मान। अब समाचार विस्तारमा। जेसीआई ब्यासनगरले आयोजना गरेको ब्यासनगर साइनिङ स्टारको उपाधि सरिस्मा जीसीले जितेकी छन्। शनिबार राति सम्पन्न फाइनलमा 19 प्रतिस्पर्धीलाई पछि पार्दै ब्यास 4 स्थित रामज्योति अंग्रेजी बोर्डिङ स्कूलमा अध्ययनरत विद्यार्थी जीसीले उपाधि जितेकी हुन्। प्रतियोगितामा ब्यास 2 स्थित सत्यवती माध्यमिक विद्यालयमा अध्ययनरत सगुन पौडेल फर्स्ट रनर अप र ब्यास 9 स्थित मायन्दी माध्यमिक विद्यालयको कक्षा 10 अध्ययनरत समृद्धि आचार्य सेकेन्ड रनर अप घोषित भएका छन्। उपाधि जित्न सफल जीसीले नगद 25,024, फर्स्ट रनर अप पौडेलले 15,024 र सेकेन्ड रनर अप आचार्यले 10,024 नगद प्राप्त गरिन्। प्रतियोगितामा 20 बालबालिका सहभागी थिए। विजयलाई गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठ र ब्यासनगर पालिकाका प्रमुख वैकुण्ठ नेउपानेले पुरस्कार वितरण गरे। त्यस्तै बेस्ट पर्सनालिटी अवार्ड क्रिस्पा श्रेष्ठ, बेस्ट ऱ्याप वाक अवार्ड ससिता केसी, बेस्ट स्माइल अवार्ड सुश्री थापा, बेस्ट ट्यालेन्ट अवार्ड संस्कार खार ठकुरी, बेस्ट ड्रेस अवार्ड सरिस्मा गुरुङ, मोस्ट डिसिप्लिन अवार्ड सरिस्मा जीसी, भ्युअर च्वाइस अवार्ड आर्यन कार्की, बेस्ट प्रोजेक्ट वर्क अवार्ड युसिका थापा मगर, बेस्ट कन्ट्रिब्युसन अवार्ड विनिसा श्रेष्ठ र बेस्ट फोटोजेनिक अवार्ड इलिसा थापा मगरले प्राप्त गरेको जेसीआई ब्यासनगरले जनाएको छ। उक्त साइनिङ स्टारको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले उद्घाटन गरेका थिए। ब्यासनगर पालिकाले बेलिङ मेसिन नगरपालिका परिसरमा बुधबारबाट सञ्चालनमा ल्याएको छ। नकुहिने फोहोर मध्ये पुनः प्रयोग हुने र नकुहिने फोहोर नगरपालिकामा छुट्याएर उक्त बेलिङ मेसिन मार्फत पेलेर सानो बनाउने र त्यसलाई बिक्री गरिने ब्यासनगर पालिकाले जनाएको छ। 3 दशक भन्दा अघिदेखि अल्पकालीन रूपमा फोहोर व्यवस्थापन गरिने गरिएको र आफू जनप्रतिनिधि भएर आएपछि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै फ्याँक्न थालिएको ब्यासनगर पालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए। ठूलो भोलुमा रहेको बोतल लगायतका वस्तुलाई उक्त मेसिनले सानो बनाई बाँध्ने र पछि बिक्री गरिने नगरपालिकाले जनाएको छ। बुधबारबाट उक्त मेसिन सञ्चालनमा आएपछि अब बोतल लगायत पुनः प्रयोग हुने सामानहरू नगरपालिकाबाट नै बिक्री समेत हुने ब्यासनगर पालिकाका प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए। फोहोर मैला अब यो हाम्रो 32 वर्षको नगरपालिकाको इतिहासमा हामीले एकदमै अल्पकालीन काम चलाउ ढङ्गले मात्रै फोहोर मैलाको व्यवस्थापन गर्दै आएका थियौँ। हामी आइसकेपछि यसलाई कुहिने र नकुहिने फोहोरको व्यवस्थापन हामी गरि नै राखेका छौँ। कुहिने नकुहिने फोहोरको व्यवस्थापन र त्यसलाई पनि अझ राम्रोसँग वर्गीकरण गर्न प्रयत्नमा हामी एकजना धनगढी वालिङ लगायत सफल रूपमा विज्ञताको काम गर्नुभएका कृष्ण भण्डारीजीलाई हामीले विगत 6 महिनादेखि निरन्तर रूपमा यहाँ गरिराखेका छौँ। उहाँलाई अब मङ्सिरसम्म उहाँको विज्ञताको हामीले सदुपयोग गरिराखेका छौँ। अहिले हामी कहाँ एउटा त जग्गा खरिद प्रक्रिया अगाडि बढिरहेका छ, आफ्नै जग्गा नभएसम्म यसको व्यवस्थापन गर्न अत्यन्त कठिन हुने अवस्था हामीले महसुस गरेको हुनाले जग्गा खरिदको प्रक्रिया अगाडि बढेको छ। वातावरणीय अध्ययन प्रतिवेदन तयारी हुँदैछ, त्यो क्याबिनेटको अथवा नेपाल सरकारको स्वीकृति लिएर प्रक्रिया अगाडि बढ्छ। हामीले त्यसका लागि खरिदको लागि जग्गा पनि पैसा पनि छुट्याइसकेका छौँ। अब अहिलेको तत्कालको डे टु डे अथवा दिन दिनको फोहोर व्यवस्थापन गर्ने कुरामा कुहिने त हुँदा जाने भइहाल्यो, नकुहिने फोहोर पनि 2-3 प्रकृतिका छन्। एउटा सिसाजन्य
अवस्था छ। हामी सिसालाई अलग्गै उठाएका छौँ र त्यो सिसा करिब करिब 60,000 बराबरको सिसा हामीले बिक्री गरिसकेका छौँ। यो पहिलोपटक फोहोर बिक्रीबाट हामीलाई आम्दानी प्राप्त भएको छ, हामी आफैले नगरपालिकाले गरेर भइरहेको कुरा हो। र अर्को चाहिँ हामीले जो नकुहिने फोहोर हो, त्यो नकुहिने फोहोरमध्ये प्लास्टिक जन्य जो वस्तुहरू छन्, त्यो प्लास्टिक जन्य वस्तुहरूलाई त्यो अलिकति भित्र हावासावा भरे नै ऊ गरे नै त्यसलाई चाहिँ हामीले च्यापेर चाहिँ एकदमै सानो आकारमा त्यसलाई बन्डल बनाउँदै लाने मेसिन हामीले अहिले खरिद गरेर त्यसको काम भइरहेका छ। अहिले प्रयोगको रूपमा त्यो काम भइरहेका छ। त्यसबाट चाहिँ त्यो पनि बिक्रीमा जाने फोहोरको रूपमा हामीले राखेका छौँ। कागजजन्य जति पनि बजारमा उपलब्ध छन् ती कागजजन्य वस्तुहरूलाई पनि हामीले अलग्गै त्यसरी नै च्यापेर व्यवस्थित गरेर हामीले चाहिँ बिक्रीको लागि तयारी गरिरहेका छौँ। नगरपालिकाको कम्पाउन्डभित्रै हामीले गरिरहेका छौँ। र एकदमै फ्याँक्नुपर्ने, कुनै पनि काममा प्रयोगमा नआउने, कुहिनी पनि होइन, त्यो मलमा पनि नजाने र अरू बिक्रीमा पनि नजाने जुन फोहोर हुन्छ त्यसलाई हामीले खाडल खनेर अथवा कहीँ व्यवस्थापन गर्नुपर्ने। अहिले कमलडी ब्यास नगरपालिका वडा नम्बर 1 कमलडी हाम्रो चाहिँ गुरु खेमराज अधिकारीजी, दुर्गा भक्त अधिकारीज्यू, राम सूर्य लगायतका अधिकारीजीहरूको चाहिँ दर्ताको जग्गा जो खाल्टो थियो त्यसमा चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। हामीले हाम्रो जग्गा खरिद गर्न साथ त्यसलाई चाहिँ हामीले त्यसरी नै व्यवस्थापन गर्नेछौँ। यो फोहोर चाहिँ यता लग्यो ऊ रिसाउँछ, उता लग्यो ऊ रिसाउँछ। अब यो राजनीतिक सामाजिकदेखि लिएर सबै हिसाबले पनि धेरै नै कठिन र अत्यन्त आलोचनात्मक र अत्यन्त चाहिँ दुःखद चाहिँ एउटा जनप्रतिनिधिको रूपमा चाहिँ हामीले अहिले काम गरिरहेका छौँ। चाहिँ अब यसलाई हामीले व्यवस्थापन गर्छौँ। स्थायी समाधानको व्यवस्थापनका लागि हामी एकदमै कृत संकल्पित भएर हामी निरन्तर लागिपरेका छौँ। यसको दिगो व्यवस्थापन यही हो। दिगो व्यवस्थापन भनेको हामीले पुनर्प्रयोगमा आउने सामानलाई पुनर्प्रयोगमा चाहिँ हामी ल्याउने, त्यसबाट पैसा पनि आउने स्थिति भयो र हामीले हाम्रो जग्गाको व्यवस्थापन गरिसकेपछि भोलि कुनै कम्पनी या कसैलाई हामीले दिनु पऱ्यो भने पनि हामीले आफ्नो जग्गा भएपछि दिनु मिल्यो। सार्वजनिक जग्गा व्यक्तिगत जग्गाहरूमा अहिलेसम्म हामीले प्रयोग गरेर धेरैको सहयोग सद्भाव रहेको छ। गुनासो अलिअलि विरोध त आइरहेका थिए, तर नगरपालिकासँग जोडिएका हिजोका जति पनि साथीहरू हुनुहुन्छ आज नगरपालिकाबाट निवृत्त भएपछि यो फोहोर मैलालाई चाहिँ अलिकति विरोध गर्ने र समाजमा अलिकति भड्काउ नीति अप्नाउने पनि कार्यहरू गरिरहेको भन्ने हामीलाई चाहिँ सूचनामा जानकारी प्राप्त भइरहेका छ। हामी बुझ्ने साथीहरूले कृपया त्यसो नगरिदिनु होला। नगरपालिकाको प्रतिको तपाईँहरूको इमान निष्ठा हिजोको सेवाका लागि पनि हामीले जहिले पनि धन्यवाद दिइराखेका छौँ। अब नगरपालिकाबाट अलग भएपछि यसलाई दुःख दिने हिसाबले चाहिँ कृपया नहेरिदिनु होला। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले दिगो समाधानमै एउटा सिस्टममा एउटा पद्धतिमा यसलाई अभ्यासमा हामी अगाडि जान लागिरहेका छौँ। प्लास्टिक जन्य झोला थाल र ग्लासको पनि हामी प्रतिबन्ध गरेका छौँ। अब यसलाई पनि हामीले अलिकति कहीँ कमी कमजोरीहरू देखिएका छन्, ती कमी कमजोरी सुधार्नेतर्फ नगरपालिका निरन्तर लागिपर्नेछ। फोहोर मैलाको स्थायी व्यवस्थापनका लागि निकै तदारुकताका साथ लागेको नगर प्रमुख न्यौपानेले बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखरिनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्सेङ्गी नदीमा शुक्रबार भएको बस दुर्घटनामा बेपत्ता एकजनाको खोजी कार्य जारी छ। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्सेङ्गी नदीमा खस्दा बेपत्ता भएका 22 वर्षीय सन्दीप सारुदेको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक राईले जानकारी दिए। दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। घाइतेहरूको काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक राईले बताएका छन्। बेपत्ता भएका सोलेतका बुबा आमाको सोही दुर्घटनामा परि मृत्यु भएको छ। प्रहरी नायब उपरीक्षक रायले भने घाइतेहरूले दिएको विवरणका आधारमा उनी फेला परेका छैनन्।
उनको शनिबार पनि बस खसेको ठाउँ आसपास खोजी कार्य गरिए पनि फेला पार्न सकिएको छैन। सुरुमा बसमा 43 यात्रु सवार रहेको भनिए पनि 44 जना रहेको खुलेको छ। दुर्घटनामा मृत्यु भएका 27 जनाको चितवनमा शनिबार शव परीक्षण गरिएको छ। त्यसमध्ये 22 जनाको शव विमान मार्फत भारत लगिएको छ भने 2 जनाको गाडी मार्फत शव लगिएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेस गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले बलियो र विचारमा अडिग कांग्रेस बनाउनु पर्ने बताएका छन्। शनिबार दमौली आएका प्रदेश सभापति शर्माले तनहुँका कांग्रेस नेताहरूसँग छलफल गर्दै सो धारणा व्यक्त गरेका हुन्। कांग्रेस केन्द्रले नै प्रदेश कार्य समितिलाई व्यवस्था गरेको भन्दै बेला बेला असन्तुष्टि व्यक्त गर्ने गरेका खर र हक्के स्वभावका शर्माले लचिलो हुने नाममा कांग्रेसले प्रजातन्त्र शब्दप्रति समेत कम्प्रोमाइज गरेको भन्दै आक्रोश व्यक्त गरे। हिजो बीपीले नछाडेको गणेश मान र किसुनजीले नछाडेको कांग्रेसको पहिचान प्रजातन्त्र शब्दप्रति नै सम्झौता गरे। बीपी गणेश मान र किसुनजीको कहिले लोकतन्त्र भनेको सुनिएन, आज प्रजातन्त्र छाडेर लोकतन्त्र भन्न थाले, विचारमा अडिग रहन छाडे सभापति शर्माले भने। उनले जहाँबाट बिग्रिएको हो सोही ठाउँबाट सच्याउँदै पार्टीलाई बलियो र एकताबद्ध बनाएर लैजानुपर्ने बताए। प्रदेश पार्टीको एउटा महत्वपूर्ण अङ्ग भएकाले समितिलाई बलियो बनाउनु पर्ने उनको भनाइ छ। युवा देश र राष्ट्रियताको भविष्य कांग्रेसमै रहेको भन्दै देशलाई समृद्ध र समुन्नत कांग्रेसले नै बनाउने शर्माले बताए। नेपाली कांग्रेस गण्डकी प्रदेश समिति सदस्य एवं जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले कांग्रेस नेता एवं गण्डकी प्रदेशका पूर्व मन्त्री दोबाटे विक, कांग्रेस नेता एवं व्यास नगरपालिकाका प्रथम नगर प्रमुख तारा प्रसाद श्रेष्ठ, नेपाल प्रेस युनियन तनहुँका पूर्व अध्यक्ष ओंकार आचार्य लगायतले प्रदेश सभापति शर्मासँग छलफल तथा अन्तर्क्रिया गरेका थिए। तनहुँ सौन्दर्य व्यवसाय संघले नयाँ सदस्यहरूलाई स्वागत तथा सम्मान गरेको छ। संस्थाकी अध्यक्ष मन्जु प्रिया श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रममा 8 जना नयाँ सदस्यलाई स्वागत तथा सम्मान गरिएको हो। स्वागत तथा सम्मान कार्यक्रमकी प्रमुख अतिथि तनहुँ सौन्दर्य व्यवसाय संघकी संस्थापक अध्यक्ष शकुन्तला आलेले तनहुँ सौन्दर्य व्यवसाय समितिले सौन्दर्यको क्षेत्रमा महत्वपूर्ण योगदान दिएको बताइन्। उनले सबैलाई राम्रो हुन मन लाग्ने र राम्रो बनाउने काममा तनहुँ सौन्दर्य व्यवसायहरूले आफ्नो सिप क्षमता प्रयोग गर्दै आएको बताइन्। सौन्दर्य व्यवसाय राम्रो व्यवसाय भए तापनि समाजले हेर्ने नजरमा भने अझै पनि नकारात्मकता रहेको भन्दै आलेले व्यवसायीहरूका पनि विभिन्न समस्या रहेको र समस्या समाधानमा सम्पूर्ण व्यवसाय एक हुनु आवश्यक रहेको बताइन्। कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्ष धनमाया पौडेल, पूर्व अध्यक्ष रफत सानामिया, सल्लाहकार निर्मला मल्ल लगायतले बोलेका थिए। अवसरमा नेपाली महिलाहरूको महान चाड तीजको शुभकामना आदान प्रदान समेत गरिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपल्ट। व्यासनगर साइनिङ स्टार 2024 उपाधि रामज्योति बोर्डिङ स्कुलकी सलिस्मा जोशीलाई प्रथम रनरअप, सगुन पौडेल र सेकेन्ड रनरअपको उपाधि समृद्धि आचार्यलाई प्राप्त। व्यासनगर पालिकाले ल्यायो बेलिङ मिसिन सञ्चालनमा फोहोर मैलाको स्थायी समाधानका लागि नगरपालिका प्रयत्नशील रहेको नगर प्रमुख वैकुण्ठ न्यौपानेको भनाई। बलियो र विचारमा अडिग काङ्ग्रेस आजको आवश्यकता भएको नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माको भनाई। र तनहुँ सौन्दर्य व्यवसाय संघले 8 जना नयाँ सदस्यलाई गर्यो स्वागत तथा सम्मान। अवस्थ तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।